मम्मी नेपाल फर हेल्थी चाइल्ड एंड सेफ मदरहुड। मम्मी नेपालसँग जोडिनु भएका देश तथा विदेशमा रहनु भएका सम्पूर्ण मम्मी एन्ड ड्याडीहरू दिदीबहिनीहरूलाई मम्मी नेपाल च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज हामी महिनावारी भएपछि कति दिनसम्म वा कति दिनपछि यौन सम्पर्क गर्दा गर्व रहँदैन भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोला। Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal. यदि महिलाको महिनावारी चक्र ठिक ठिक समयमा त्यो भनेको 28-28 दिनमा हुने भएको छ भने महिनावारी भएको समयबाट 7 दिनसम्म गर्भ रहँदैन। त्यस्तै गरी महिनावारी भएको 22 दिन पछाडिको समयमा यौन सम्पर्क गर्दा पनि गर्भ रहँदैन, किनकि अगाडिको समयमा डिम्बाशयबाट डिम्ब निस्केको हुँदैन। करिब 14 दिनपछिको डिम्ब निस्केर परिपक्व भएको भए पनि निष्कासन भएको करिब 48 घन्टासम्ममा निषेचित नभएको खण्डमा निष्क्रिय हुन्छ। महिलाको शरीरमा हुने हर्मोनहरू जस्तै इस्ट्रोजिन र प्रोजेस्टेरोनको प्रभावबाट पाठेघरको भित्री तह बाक्लो भएको कुनै प्रयोजन हुँदैन र ती हर्मोनहरूको परिमाणमा कमी हुँदै जान्छ। तसर्थ महिनावारी भएको 22 दिन पछाडिको समयमा पनि गर्भ रहँदैन। तर कहिलेकाहीँ दम्पतिहरूले महिनावारीको ठिक समय गर्न बिर्सँदा वा 28 दिनभन्दा घटबड भइरहने महिनावारी गडबड भइरहने महिलाहरूमा कुनै साधन बिना यौन सम्पर्क गर्दा अनिश्चित गर्भ रहेको पनि पाइएको छ। जनचेतनाको लागि मम्मी नेपाल।